हेलो। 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 हजुर सर। हेलो। हजुर नमस्ते सर। नमस्ते हजुर। हेलो। हेलो। ये बता। हेलो। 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 सबै सरलाई गुड इभिनिङ है। सर म्याम हेलो। के छ, मेरो आवाज सुनिराख्नुहुन्छ होला? हेलो। हजुर विष्णुजी आरामी हुनुहुन्छ? सबै सरलाई एकछिन वेट गरौँ है। के छ मेरो
छ मेरो साउन्ड सुन्नुभएको छ होला सरहरू? हेलो सर तपाईँको अघि गर्न मिलेको थिएन, सुनिरहेछ मजाले। सुनेछ सर, सुनेछ। सुनेको भाइ सुरु गर्दिम सर, सुरु गर्दिम। ओके के छ सरको रिडिङहरु? रे बाल्छ कि सोलर बाल्छ? हेलो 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 सुन्नु होला अब? हेलो तपाईको साउन्डै आएन सर। हेलो अब आयो होला सर? के छ है? अब सुन्नु होला? आयो सर, आयो, सुनेछ। अब आयो, अब सुरु गर्नुहुन्छ। ओके ओके ढिलो भयो। सबै सर म्यामहरु आरामै हुनुहुन्छ होला कि है? म धेरै दिनमा आएँ। मेरो पहिलाको सेसनहरुमा के छ कतिको एकदम आराम छ, तपाईँको प्रतीक्षामा धेरै भइसक्यो। धेरै दिन भयो। मेरो पहिलाको सेसनहरुमा अब आउनुभएकोहरूले पक्कै बुझ्नुहुन्छ होला है। के छ अब नेप्से इन्डेक्सबाट म गएँ। मेरो चार्ट देख्नुहुन्छ होला नि है? मेरो स्क्रिन देख्नुहुन्छ होला? देखेछ सर। यो विकली म लङ टर्मबाट गएँ। तपाईले देख्नुहुन्छ तपाईको यो 1880 को जुन हाई हाम्रो एउटा लेभल थियो त्यसलाई अहिले ब्रेक गरेर मार्केट अहिले माथि सस्टेन गरिरहेछ है। तपाईको 1880 जब ब्रेक गर्यो अहिले माथि सस्टेन गरेछ, विथ भोल्युम पनि सस्टेन गरेछ है। तपाईको लङ टर्मले हेर्ने हो भने अब 1880 को एउटा राम्रो अब पहिला एउटा रेजिस्टेन्स थियो, अहिले एउटा सपोर्टको भूमिका खेलिरहेछ। अब तपाईको मार्केट यहाँनिर चाहिँ अब माथि जाला कि तल जाला भन्दाखेरि म अझै सानो टाइम फ्रेममा गएँ है। अझै सानो टाइम फ्रेमको तपाईँको डेलीमा मार्केट हेर्नुहुन्छ भने तपाईहरु एउटा रेन्ज बनाएको छ सर। तपाईको लगभग 2100 को हाराइजमा मार्केट गयो, 2100 बाट मार्केट हेर्नुस् फर्क्यो। अहिले तपाईको यो 2000 को लेभलमा एउटा राम्रो सपोर्ट बनाएको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। हेर्नु तपाईको गएको दिनमा हेर्न सक्नुहुन्छ एउटा 2100 को जुन रेजिस्टेन्स थियो त्यसलाई एउटा राम्रो हेर्नु मार्केटले रेस्पेक्ट गरेर अहिले मार्केट त्यहाँबाट रिटेस्ट मोडमा गइरहेछ। अब तपाईको आउने दिनमा मार्केटले आवलीमा हेर्नुहुन्छ नि, सानो टाइम फ्रेममा हेर्नुहुन्छ नि एउटा राम्रो सेटअप, एउटा फेरि तपाईको जुन मैले विकलीमा भने तपाईको एउटा राम्रो
रेजिस्टेन्स ब्रेक गरेर अहिले जुन रेजिस्टेन्सलाई सपोर्ट बनाइराखेको छ, एउटा तपाईँको बुल अझै माथि जाने देखाएको छ र तपाईँको सानो टाइम फ्रेममा हेर्नुहुन्छ नि एउटा राम्रो सेटअप क्रिएट गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। माथिबाट तपाईँको तल आयो, एउटा डबल बटमको सिनारियो जस्तो क्रिएट गरेको छ यहाँ हेर्नु। तपाईँको एउटा नेकलाइन छ, अहिले मार्केट तपाईँको नेकलाइनलाई त्यही आएर देख्न सक्नुहुन्छ। एउटा कुनै माथि जाने सेन्टिमेन्ट त देखिसकेको त छैन है। तपाईँको अब फर्दर हेरौँ, अब तपाईँको आउने सन्डे यहाँनिर चाहिँ के गर्छ। तपाईँको अब यही जुन लेभल छ, म तपाईँहरूले यहाँनिर अलिकति बनाएर देखाइन्छु। हेरौँ तपाईँको यो लेभलभन्दा तल त आछ, हेरौँ अब तपाईँको सन्डे आएर चाहिँ यो लेभललाई चाहिँ कतिको अब सस्टेन गर्छ। सस्टेन गरेन तपाईँको फेरि 2-3टा क्यान्डल तपाईँको आवरलीको कुरो गरिरहेको छु। आवरलीमा तपाईँको 1 घन्टामा तपाईँको लगभग यहाँ एक दिनमा तपाईँको लगभग 4वटा क्यान्डल बन्छ। हेरौँ तपाईँको आउने सन्डे तपाईँको त्यो 4वटा क्यान्डल यहाँ कतिको सस्टेन गर्छ। सस्टेन गरेन र तलै तपाईँको सस्टेन हुन सक्यो नि मोस्ट प्रोबेबली फेरि मार्केट तपाईँको यो जुन सपोर्ट छ 1920 त्यसलाई एकचोटि फेरि ट्राई गर्न आउन सक्छ सर है। होइन तपाईँको यहाँ सस्टेन गर्यो, देख्न सक्नुहुन्छ त्यहाँ यो जोनलाई सन्डे तपाईँको यो जोनलाई सस्टेन गरेर तपाईँको यहाँ कुनै सेन्टिमेन्ट माथि जाने कुनै एउटा बुल्लिस क्यान्डल फर्मेसन हुन्छ नि तपाईँको फेरि अप ट्रेन्ड लाएर तपाईँको यो जुन 2100 को रेजिस्टेन्सलाई ब्रेक गरेर माथि होल्ड गर्छ, बल्ल तपाईँको मार्केटले एउटा राम्रो अप ट्रेन्ड लिन सक्छ है सर है। ल अब मैले लगभग नेप्सेको यति भने, सरहरूबाट केही क्वेसन छ भने प्लिज है। नेप्से इन्डेक्सको कुरो मैले यति भने, सरहरूबाट केही छ भने अनम्युट गरेर। ल मैले गरिदिएको छु है, अनम्युट गरेर तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ है। तपाईँहरूको आफ्नो पनि विचार राख्नु है, सेयरिङ गर्नुपर्छ। माइक्रो हेर्नु न सर, अब माइक्रोतिर नि जाम्ला सर। के छ अब यो नेप्से इन्डेक्स जुन मैले भने तपाईँहरूको विचारमा के कस्तो छ? मैले यहाँ तपाईँहरूको अलिकति भोल्युमको कुरो चाहिँ गरिनँ है। अब यस्तो छ कि सर। हजुर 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 सर, भन्नु सर। अब यो अहिले साइडवेज जस्तै भइरहेछ होइन सर। अब यो साइडवेज ब्रेक कता गर्छ भन्नेमा छु म चाहिँ नि। साइडवेज चाहिँ के भन्नुभयो सर फेरि एकचोटि? अब यो साइडवेज जस्तो देखिएको छ। हजुर हेलो हजुर हेलो हेलो। अब यो हजुरले भन्नुभयो नि चाहिँ अब ब्रेक गर्यो भने त चाहिँ हजुर सर भन्नु तल ब्रेक गर्यो भनेदेखि हजुरले 1920 को सपोर्टमा जान्छ भन्नुभयो हैन सर? हजुर हजुर तपाईको जुन एउटा सानो टाइम फ्रेममा जुन एउटा फर्मेसन बनाएको छ नि सर यहाँ डबल बटमको। हजुर सर। जुन तपाईको नेकलाइनलाई एकचोटि ब्रेक गरेर त माथि गएको हो है। गएपछि तपाईको जुन पहिलाको हाई थियो त्यसलाई ब्रेक गर्न सकेन सर है। हजुर सर। त्यहाँबाट तपाईको मार्केट अहिले यहाँनिर हेर्नु ठ्याक्कै त्यही नेकलाइनमा आएर अलिकति सस्टेन गरेछ। तर अलिकति सानो टाइम फ्रेम भएको कारणले गर्दाखेरि चाहिँ हेरौँ मार्केटले कतिको होल्ड गर्छ भनेर त्यही हेरौँ सन्डे कुरेर यहाँनिर चाहिँ अब कस्तो सेन्टिमेन्ट देखाउँछ भन्ने है। अब तपाईको यहाँनिर चाहिँ तपाईको सेन्टिमेन्ट तपाईको यो लेभल भनेको कति 2000। सर हजुर हजुर जस्तो सन्डे हामीले 1 हेलो अलि डिस्टर्ब आइरहेछ सर। आवरको चार्टमा यो ब्रेकअप हुन्छ। हजुर सर भन्नु यो सन्डेको 1 आवरको चार्टमा हामीले ब्रेकअप हुन्छ कि ब्रेकडाउन हुन्छ त्यो वाच गर्नु पर्यो हैन त सर? हजुर हजुर अहिले चाहिँ वेट एन्ड वाच नि। ओके सर। ओके ठीक छ सर मेरो क्वेशन। ओके थ्याङ्क यू भेरी मच सर फर योर कोअपरेसन है सर है। ओके कोअपरेसन गरिदिनु होला है। अरू सरहरू पनि आउनु होला। अब म
ब्याङ्किङतिर गएँ। ब्याङ्किङको सानो म कुरा गर्छु। मैले यहाँ जति पनि कुरो गर्छु सबै टेक्निकल बेसिसमा कुरो गरिरहेको छु, एउटा प्राइस एक्सन लिएर है। मैले कुनै फन्डामेन्टल कुनै एउटा न्युज लिएर कुनै यहाँ है कुरो भने होइन, एउटा एकदम टेक्निकल्ली के छ, प्राइस कहाँ छ, कस्तो छ भन्ने कुरो गरिरहेको छु सर है। अब म ब्याङ्किङमा जान्छु है। के छ सरले मेरो आवाजहरू सुन्नुभएको छ होला है सर म्याम? एकदम प्रभु भाइ। ब्याङ्किङको यो चार्ट देख्नुभएको छ है? यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँको जुन मैले पहिलाको सेसनहरूमा यही नै एउटा फर्मेसन देखाएको थियो होला तपाईँहरूलाई। हेर्नु तपाईँको एउटा राम्रो एउटा भयो, तपाईँको हेर्नु ब्रेक गर्यो, माथि गयो, रेजिस्टेन्सले सस्टेन गर्न सकेन, हेर्नु एउटा राम्रो बाउन्स गर्यो, हेर्नु फेरि तपाईँको जुन यो रेजिस्टेन्स थियो त्यसलाई ब्रेक गरिसकेपछि अहिले त्यसलाई तपाईँको एउटा रिटेस्ट गरेर हेर्नु यो लेभलमा अलिकति सस्टेन गरेको देखिन्छ होइन सर? तपाईँको यो टेक्निकल्ली मोस्ट प्रोबेबिलिटी अब तपाईँको अहिले हालसालै त कुनै क्यान्डलको एउटा माथि जाने सेन्टिमेन्ट कुनै मैले मेरो एनालाइसिसमा कुनै एउटा माथि जाने सेन्टिमेन्ट त देखेको त छैन। तर मोस्ट प्रोबेबिलिटी अबको नेप्सी इन्डेक्सले बुल लियो भने चाहिँ पक्कै पनि ब्याङ्किङले पनि अलिकति केही आफ्नो योगदान पुर्याउन सक्ने मैले देखेको छु सर है। ब्याङ्किङले पनि तपाईँको यो जुन ब्रेक छ यहाँ सस्टेन गरेछ, यहाँबाट तपाईँको एउटा कुनै एउटा सेन्टिमेन्ट राम्रो बुल फर्मेसनको आयो नि मार्केट यहाँबाट चाहिँ अप ट्रेन्ड पक्कै लिने छ है ब्याङ्किङ इन्डेक्सले। मैले डेलीको कुरो गरेँ, तपाईँको हेर्नु एउटा रेजिस्टेन्समा एउटा यहाँ एक क्यान्डल बनेको हो, यसलाई खाएको तर यहाँ सस्टेन हुन सकेको छैन। हेलो प्रभु सर। हेलो हजुर हजुर सर, मेरो यो प्रभु सर। अलि इन्टरनेट कनेक्सनले गर्दाखेरि। हेलो हजुर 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 सुन्नु न सर। हजुर सर भन्नु सर। हेलो हेलो भन्नु सर भन्नु। यो यो अलिकति जुन हजुरले ब्याङ्किङको कुरा गर्नुभयो नि सर। हजुर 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 ब्याङ्किङले हजुरको यो तेस्रो हप्ता भनौँ न, आजबाट तेस्रो दुई हप्ता अगाडिको क्यान्डल त बुलिसै छ, त्यसमा सुटिङ स्टार बनाए होइन सर? डेलीको कुरो गर्नुभयो कि होइन नै सर, विकलीको हो सुटिङ स्टार विकलीमा जानुहोस् न सर। अनि हजुरको त्यसपछि बेरिस इन्गल्फिङ बनायो होइन, पछि फेरि अब सुटिङ स्टारै बनायो, फेरि भोल्युम घटिरहेछ। अनि होइन सर पहिलाको भन्दा। अनि यसले सपोर्ट त गरिरहेको छैन नि होइन सर? सपोर्ट त बुलिसको कन्फर्मेसन त अहिले हालसालै त भन्न मैले नि सक्दिनँ होइन। तर जुन यो डेलीमा गएर जुन यो रेजिस्टेन्स छ नि, यो तपाईँको जुन यो पहिलाको रेजिस्टेन्स छ नि सर, यहाँ माथि हजुर फेरि तपाईँको त्यो सस्टेनमा चाहिँ एउटा देख्न सक्नुहुन्छ रेड क्यान्डल बढी फर्म भयो हजुर। रेड क्यान्डल भन्दा नि यो तपाईँको यो भोल्युमको छ नि, यो रेड हरियो भन्ने चाहिँ त्यो तर्साउने होइन। तपाईँको यो यहाँ माथि क्यान्डल रेड छ नि चाहिँ यो रेडै देखाउने हो सर है। तपाईँको जुन हेर्नु न, तपाईँको यो भोल्युम जुन बढ्दै गएको देखाउँछ नि तपाईँको डेलीमा। म अलिकति माथि गरिदिएँ है। हजुर सर देख्न सक्नुहुन्छ यहाँनिर हजुर है। हेर्नुहोस् सर भोल्युम हेर्नु है, हेर्नुहोस् जुन तपाईँको त्यो मैले जोन बनाएको छु त्यो जोनको माथि गएपछि हेर्नु भोल्युम फेरि हेर्नु इन्क्रिज भयो, इन्क्रिज छ सर है। यसलाई चाहिँ मैले एउटा क्वालिटी भोल्युमको रूपमा लिन्छु मेरो एनालाइसिस, मेरो एउटा बुझाइले है। त्यो भोल्युम चाहिँ इन्क्रिज कहाँ भइरहेछ सर? मेरो जोन माथि सपोर्ट एरिया हजुर, जोन माथि राइट, मेरो जोन माथि सस्टेन गरिरहेछ सर है।
त्यही भएर चाहिँ मैले अहिले मार्केटलाई चाहिँ ब्याङ्किङ इन्डेक्सलाई चाहिँ तल नै जान्छ भन्ने मेरो एनालाइसिस चाहिँ भन्दैन सर है। पोजिटिभ मान्नु पर्यो हैन सर यसलाई अब मेरो मेरो एनालाइसिसले है मार्केट हो रेस्पेक्ट गर्नु पर्यो है। मेरो जुन देखेछु मेरो एनालाइसिसले जुन भन्छ मैले त्यो भनिरहेको छु सर है। के छ तपाईको विचारमा के छ सर है? तपाईहरुको विचार पनि राख्दिनु होला सर है, कोअपरेसन गर्नु होला। के छ? हैन यो त हाम्रो कन्फ्युजन त हजुरले दूर गर्ने हो हैन सर। अब यो त हामीले सोध्नु त पर्यो हैन। हैन पर्यो सर। हैन जुन मैले भनेको एउटा के सेन्स दिएछ र सरहरूलाई दिएछ होला है पक्कै पनि भन्नाले एउटा जुन चार्टले भनेको कुराहरू लजिक लगाइरहेको छ कि राखेको छैन सरहरूलाई? हैन लजिक ठिक छ हैन लजिकै हेर्नु पर्यो। हजुर ओके ब्याङ्किङ इन्डेक्स पछि के छ सर? कुन सेक्टरमा? माइक्रो हेरौँ सर। माइक्रो लिएर हेर्नुहोस्। अहिले खासै नेप्सीको त्यति चार्ट नहेरेको भएर तपाईहरुले मैले भर्खरै एउटा के यहाँ देखिसके अघि नै जुन मैले नेप्सी इन्डेक्सको कुरो गरेँ थिएँ नि सर। हजुर केही ट्याली भेट्नु भयो सर यो जोनमा? याद गरेन सर। म एकचोटि नेप्सी इन्डेक्समा गएँ। मैले ज्यापो देखेर अलिकति सेयर गरिदिइहालौँ है सर। म फर्दर फेरि जान्छु। एउटा हिस्ट्री रिपेयर भन्छौँ नि हामीले टेक्निकल एनालिस्टहरूले, एउटा हिस्ट्री हेरेर गरिन्छ भने हुन्छ नि। के भयो? नेट एकदम स्लो छ सर, के भयो? के देख्नुभयो सर? यो जोन बनायो एउटा केही रिलेटेड। म फेरि उसमा गएँ सर, माइक्रोमा हैन सर। हजुर स्क्रिन ओके देख्नुभयो सर? हजुर यो मुभ ब्रेक पछिको मुभ देख्नुभयो? स्क्रिन देखिएन सर। स्क्रिन देखेन? स्क्रिन आएन हजुर। सरी। यो माइक्रो फाइनेन्स इन्डेक्सको चार्ट र तपाईको यो मैले बुझ्नुभयो होला है। यो के डबल बटन बनायो कि के बनाएको सर यसले वन आवर? जुन मैले अघि नै नेप्सी इन्डेक्समा नि यही कुरो भनिरहेको थिएँ सर। हजुर नेप्सी इन्डेक्समा गएँ म। अब तपाईहरुले बुझ्नुहुन्छ मैले अघि नै चार्ट देखाएको थिएन। अब चाहिँ देख्नुभएको छ नि चार्ट है? हजुर सर। ल हेर्नु सर नेप्सी इन्डेक्सको चार्ट हेर्नु है सर है। हजुर है यो चाहिँ लियो नेप्सी इन्डेक्सले यो चाहिँ लिएको है। हजुर म माइक्रोमा गएँ। अरु ठाउँमा नि त्यस्तै हुन्छ भने त्यहाँ किन भएन? त्यहाँ पनि हुन सक्छ भन्ने कुरो गर्ने हो हामीले हैन। ल हेर्नु सर हजुर माइक्रो हाम्रो नेप्सी इन्डेक्सले यो चाहिँ लियो। हजुर माइक्रो फाइनेन्सले इन्डेक्सले हेर्नु ब्रेक गर्यो माथि गयो। हजुर हामी यहाँ छौँ हैन सर नेप्सी इन्डेक्समा? हजुर ओके नेप्सी माइक्रो फाइनेन्स इन्डेक्सको मैले बुझाइदिए पक्कै पनि सरहरूले बुझ्नुभयो होला है। के छ अब माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ अलिकति जोन ब्रेक गरेर माथि सस्टेन गरिरहेछ है, देख्न सक्नुहुन्छ। हजुर सर। अब यसको छ नि सर, यसको टार्गेट कति हुन्छ सर? यसको टार्गेट
अघि नै मैले नेप्से इन्डेक्समा जुन बनाएर तपाईलाई मैले भने होला 2600 को एउटा लेभल जान सक्छ भनेर भन्थे है। हजुर सर। अब यसको एउटा टार्गेट मैले लिने भनेको मेरो कुनै स्ट्र्याटेजीको एउटा भाग चाहिँ मा चाहिँ फिबोनाची पर्छ है। अरु सरहरु पनि म अनम्युट गरिदिन्छु कम्युनिकेसनमा आउनु होला है। फिबोको छ नि सर। ओके प्रभु सर। हजुर हजुर भन्नु सर। मैले नबुझेको जस्तो फिबोको 1.618 चाहिने बेस्ट ट्रेडिङ जोन भन्छ हैन सर? यो चाहिँ मलाई दिएको पाटै सर है। सबैलाई सबै ट्रेडरहरूलाई छुट्टै छुट्टै आफ्नो आफ्नो स्ट्र्याटेजी अनुसार दिन्छ हैन। तर मैले म्याक्सिमम चाहिँ एक पार्ट हेर्छु है। अरु ट्रेडर आफ्नो आफ्नो हुन्छ तर त्यही पनि भन्नु सर तपाईले भन्नु लागेको कुरा है। हजुर सर भन्नु सर। तपाईको अब एउटा मैले एउटा लेभल लिए सर है। हजुर। माइक्रो फाइनेन्स इन्डेक्स को कुरो गरिरहेको छु सर। मेरो एउटा यो लेभल भयो हेर्नु सर। त्यो लेभलमा गएर एकचोटी देख्न सक्नुहुन्छ यो क्यान्डलले एकचोटी तपाईको रेस्पेक्ट गरेर फर्केको। हजुर। है त्यो कुरो गरेछु। टाढो भयो चिसो लाग्यो नि आको नि। थोरै पनि जानु पर्यो। थर्ड टाइम त ब्रेक गरेको छ हैन सर यसले? हजुर मेरो यो पेन ब्रेक गरेको छ सर है। अब तपाईको नेक्स्ट टार्गेट भनेको मेरो एउटा यो जोन छ सर है। हजुर सर। है जुन जोनमा चाहिँ ट्रेडरहरूले म्याक्सिमम प्रफिट लिन सक्छ है। अब यो जोनमा गएर चाहिँ हाम्रो क्यान्डलको फर्मेसन है कस्तो सेन्टिमेन्टको क्यान्डल अब यो जोनमा गएर फर्मेसन हुन्छ भन्ने कुरो सर है। लगभग अब यो जोनमा इन्ट्री गरिसक्यो मार्केट। अब म फर्दर गएँ डेलीमा सर है। सर यसमा एउटा क्वेशन। ओके सर हेर्नु। जस्तै अहिले तपाईले विकली हेर्नु हुँदाखेरि जुन अहिले भनौं न मार्केटमा चाहिँ माइक्रो फाइनेन्सहरुले डिभिडेन्डहरु अनाउन्स गर्न थाल्या भएर पनि अलि इन्क्रिज भइराको छ। तपाई एक विक अगाडि भएको भइदा भए चाहिँ तपाईले यो एनालाइसिसलाई चाहिँ कसरी हेर्नुहुन्थ्यो? लाइक यही फिबोनाची सिरिजले गर्दाखेरि यो इन्क्रिज हुन्छ भन्ने हुन्थ्यो कि डिभिडेन्डहरुले गर्दाखेरि पनि असर परिरहेछ भन्ने हुन्थ्यो? तपाईको अब त्यो पार्ट फन्डामेन्टल पार्ट भयो है डिभिडेन्डहरु भनेको है सर। मैले चाहिँ इम्पोर्टेन्स हैन म एउटा अब ट्रेडर भएको कारणले चाहिँ एउटा मैले लेभल नै हेर्ने हो। हेलो हजुर सर। एउटा म ट्रेडर भन्नाले चाहिँ तपाईको एउटा छडिक हुन्छ हामी ट्रेडरहरुको है। हप्ते 2 हप्ते है 3-4 दिन हामी स्विङ ट्रेडिङ गर्छौं हैन। त्यस्तो कन्डिसनमा चाहिँ हामी डिभिडेन्डलाई पनि मान्यता गर्छौं। तर यो टेक्निकल पार्ट अलिकति हेर्दिनु भयो भने तपाईहरुले कम्पनीले केही एनाउन्स गर्दा भन्दा पहिले कुनै ठुलो न्यूज आउने भन्दा पहिले तपाईलाई मार्केटमा छिराउँछ र बाहिर निकाल्छ पनि यो टेक्निकल एनालाइसिस पार्टीले चाहिँ अलिकति इम्पोर्टेन्स दिन्छ जस्तो लाग्छ सर मलाई। बुझ्नुभयो सर? तपाईको डिभिडेन्ड एनाउन्स गर्ने भन्दा मार्केटमा सुन्नु भछ होला नि? हजुर सर सुनिएको छ। तपाईको डिभिडेन्ड कुनै पनि कम्पनीले डिभिडेन्ड एनाउन्स गरेर तपाईको मार्केट अब रेस्टेन्समा छ भनेपछि म के गर्छु भनेपछि म छिर्दिने सर। म चाहिँ छिर्दिने सर है। मलाई किन एउटा
मार्केटको एउटा चार्टले चाहिँ भन्ने कुरो पनि म एउटा सेटअपहरू हेरेर इन्ट्री गर्छु मार्केटमा। एउटा मेरो त्यो एउटा बुझ्ने हुनु पर्यो, चार्ट फर्मेसनहरू बुझ्ने हुनु पर्यो, बल्ल म छिर्छु। त्यो डिभिडेन्ड दिन्छ, यसले 15% 20% दिन्छ र म मार्केटमा छिर्छु भन्ने चाहिँ मैले चाहिँ त्यतातिरको पार्टमा चाहिँ अलिकति त्यति ध्यान दिँदिनँ सर है। के छ सरले? सर अब हजुरसँग क्लियर नन लाइफ भयो हेरौँ न सर। यो त रेस्पेक्ट तलै आउँछ कि जस्तो नि देखेको छ यसको, हैन? माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ लगभग अब मेरो एउटा प्रफिट बुकिङ जोन है। हेरौँ, लेट्स सी। तपाईँको अब एउटा रेजिस्टेन्स त ब्रेक गरेर माथि यो इन्डिभिजुअल लेभल हेऱ्यो भने चाहिँ त्यसको माथि चाहिँ एउटा बसेछ। प्लस तपाईँको यहाँ आवरलीमा गयो नि देख्न सक्नुहुन्छ आवरलीमा। ल जोनलाई ब्रेक गरेर अब माथि सस्टेन गरेछ। हेरौँ अब आउने दिनहरूमा कतिको माथि सस्टेन गर्छ। कुनै एउटा बुलिस क्यान्डल फर्मेसन भयो नि मार्केट, मोस्ट प्रोबेबिलिटी मार्केट चाहिँ अलिकता माथि तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स यो लेभललाई चाहिँ सस्टेन गरेर त्यही माथि बसेको जुन मैले आवरलीमा भने त्यसरी नै सस्टेन गरेर बस्दै नि तपाईँको अब जाने लेभल भनेको माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ लगभग 4041 को लेभलसम्म एकचोटि मार्केट कुद्न सक्छ। हेरौँ अब आउने दिनमा चाहिँ यो लेभलमा चाहिँ कतिको अझै बस्छ सर है। ओके ल, म माइक्रो फाइनेन्स इन्डेक्स पछि नन लाइफ सर। प्रभु सर, हजुर हजुर तपाईले डिभिडेन्ड अथवा सबै भन्नुभयो हैन? मेरो एउटा क्वेसन चाहिँ जस्तै आज नेपाल बैंक लिमिटेडले डिभिडेन्ड अनाउन्स गर्यो र अभियसली उसको घट्यो के अरे आज मोस्ट लाइकली 20-30 पोइन्ट घट्यो हैन? त्यो त अब डेफिनेटली न्युजले गर्दा नै घटेको भयो होइन र? तपाईले भन्नाले डिभिडेन्ड कति एनाउन्स गरे सर? कति 12 हो कि 15% गरेको हो के अरे? मलाई एक्ज्याक्टली थाहा त छैन हैन। 16% सर, 60%। ल म चार्टमा गइहालेँ, म न्युज सुने, म चार्टमा गइहालेँ है। सिम्पली हेरेँ मैले है। ल हेर्नु सर, मार्केट यहाँ थियो सर होइन? के छ मेरो देखिराख्नु हुन्छ होला नि होइन? देखिरहेको छ, भन्नुहोस् न। ल हेर्नु सर, मार्केट यहाँ थियो तपाईँको। हेर्नु मैले त्यही भएर अघि के भने नि, मार्केट रेजिस्टेन्समा छ, एउटा जोनको रेजिस्टेन्समा छ है। डिभिडेन्ड एनाउन्स भयो 15% दिन्छ भन्नुभयो होइन सर? त्यस्तै होला, थाहा छ मलाई पनि। हजुर 15% मार्केट जानुपर्ने माथि। हजुर, तर हामी ट्रेडरहरू चाहिँ अब भन्नाले मेरो एनालाइसिसले चाहिँ म यहाँ छिर्दिनँ, जतिसुकै पर्सेन्ट दियोस् है, म छिरेन। हेर्नु मार्केट माथि जान सकेन कि, यति बुझ्नु कि रेजिस्टेन्समा थियो है। टेक्निकल्ली हेर्दाखेरि चाहिँ रेजिस्टेन्सको लेभलमा थियो। एउटा मार्केटमा ट्रेडरहरूले चाहिँ हेर्ने छिर्ने पोइन्टमा चाहिँ थिएन, एउटा ब्रेकआउट चाहिँ थिएन। ब्रेकआउट भने यहाँ सस्टेन भयो त मोस्ट प्रोबेबिलिटी अलिकति जान सक्थ्यो होला, तर रेजिस्टेन्समा भएको कारणले चाहिँ मेरो एनालाइसिसले चाहिँ यहाँ नछिर भन्छ र मार्केट डाउन पनि भयो सर। यो रेजिस्टेन्सले एक्सक्युज मी सर, यसलाई हजुरको डेलीमा हेरौँ न सर एकचोटि नेपाल बैंकलाई। ओके ओके ओके, अब टेक्निकली सपोर्टमा आएको भन्नु मिल्छ त सर? एकदम एकदम सर, हेर्नु सपोर्टमा छ डेली हो। ठिक छ सर, ठिक छ सर, इट इज गुड। अझै तल आउन सक्ने सम्भावना छैन र सर? यो त क्यान्डल त ठुलै रातो गरे बनाएको छ। कस्तो भन्नुभयो सर? यो क्यान्डल के अझै ठुलै क्यान्डल बनाएको छ नि त, त्यसले गर्दा अझै तल आउन सक्ने सम्भावना छैन र? यस सर, तपाईँको सपोर्टमा त आयो है। हजुर, फर्दर कुरा गर्दै अप ट्रेन्ड गएको है। एउटा टप है सर, दुईटा टप, डबल टप।
है। म यो म्युट गर्नु अलिकति डबल टप बनाएँ सर मैले त्यहाँ है, अलिकति यो कलरिङ भएन, एकैछिन सर है। सरको ब्याकग्राउन्ड अलिकति शान्त बनाइदियो भने मैले सबैलाई अनम्युट गरिदिन्थेँ है, मलाई पनि सजिलो हुन्थ्यो, सरले पनि सजिलो हुन्छ, म्यामहरू है। एउटा डबल टपको सिनारियो क्रिएट भएको छ, यहाँ देख्नुहुन्छ पक्कै पनि यहाँ विक गर्छ होला यो क्यान्डलको, हेर्नु है। यो के भनिन्छ सर? नेकलाइन। नेकलाइन है। तपाईको जुन क्यान्डल फर्मेसन भछ यसरी नै तपाईको भोलि पर्सिको क्यान्डलले यसरी नै फर्मेसन भएर जुन यो नेकलाइन छ यसको तल सस्टेन गर्दियो भने इन नेकलाइनको तल र प्लस एउटा जोनको तल सस्टेन गर्दियो नि नेपाल बैंक फेरि तपाईको यो जुन छ जुन 350 अराउन्ड 350 चाहिँ मोस्ट प्रोबेबिलिटी आउन सक्छ सर है। त्यस बैंक हेरौँ न सर। अब त्यस्तै कन्भर्सली एकदम अपोजिटमा चाहिँ आज मेगा ब्याङ्कको भयो हैन, त्यो पनि एकचोटि हेरौँ न, सेम यही सिनारियोमा चाहिँ। ओके सर। हजुर सर। हैन सो यसले अब आजको क्यान्डलले अथवा भने अनुसार अब भोल्युमहरु सबै हेर्दाखेरि चाहिँ 300 ब्रेकआउट गर्छ मैले मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ, करेक्ट हो? 300 मा ब्रेकआउट पहिला 300 मा पुगम सर है। अहिले त मार्केट तपाईको हेरौं यो जुन अहिलेको लेभल छ सर है त्यसलाई एउटा चाहिँ सस्टेन गरिरहेछ, हेरौं सर। मार्केटले चाहिँ 300 लानु पर्ने हो, तपाईको जुन लेभल लिनुभएको छ सर राम्रो लेभल लिनुभएको छ है, जुन यो 300 को जोन छ जुन यो तपाईको यो पहिलाको रेजिस्टेन्स थियो ब्रेक गर्यो, देख्न सक्नुहुन्छ सर। मैले अघि नै पनि यो कुराहरु गरिरहेको थिएँ, हेर्नु कन्स्टेन्ट गर्यो तपाईको लेभल लानुपर्ने हो। यहाँ पुगिसकेपछि अहिले पुगेछ नि सर 276 नै छ, यहाँ पुगिसकेपछि चाहिँ ब्रेक गर्छ कि गर्दैन, कस्तो क्यान्डल फर्मेसन भएर यहाँ अब कन्स्टेन्ट हुन्छ भन्ने कुरो है सर है। अहिले नै ब्रेक गर्छ भनेर मैले चाहिँ भनिन, सरको एनालाइसिसले पनि दिन सक्ला, तपाईको एनालाइसिसले चाहिँ त्यो भन्न सक्ला है। तर मैले चाहिँ अहिले चाहिँ 300 लाई चाहिँ ब्रेक नै गर्छ भन्ने। यसको क्यान्डलले प्राइस रिजेक्सन देखाइसक्यो हैन सर? एउटा त्यही सर, हेर्नु नि सर यहाँ एउटा पिन बार क्यान्डल फर्मेसन भएको देखिन्छ, एउटा सेलर हाबी भएको कुन लेभलमा भनेपछि तपाईको एउटा जुन पहिलाको एउटा सरहरु सबै सर म्यामहरु सिक्नु होला है, इम्पोर्टेन्स हुन्छ है। देख्नु भयो त सर, देख्नुहुन्छ यो लेभल? हजुर, यो लेभललाई चाहिँ मैले इम्पोर्टेन्स दिन्छु सर है। जुन लेभलमा गएर चाहिँ एउटा पिन बारको क्यान्डल फर्मेसन भछ र सानो टाइम फ्रेममा छोटो च्याट प्याटर्न हेर्ने हो भने एउटा जुन यो लेभल छ त्यसको माथि नि कन्स्टेन्ट भएको देखिन्छ। जुन यो लेभलको कन्स्टेन्टले चाहिँ तपाईलाई भन्नुभयो अघि नै सरले भन्नुभयो तपाईको 300 अराउन्ड जान सक्छ भन्नु भन्थे, जान सक्छ सर।
300 एराउन्ड पुगेर के गर्छ भन्ने कुरो, जहाँ चाहिँ तपाईँको एउटा ठुलो हडल छ सर है, रेजिस्टेन्स जोन छ है मेरो एनालाइसिसमा सर है, मेरो एउटा एनालाइसिसमा भन्ने कुरो गरेँ सर है। ओके सर, मेरो एनालाइसिसको कुरो गरेँ, सरको एनालाइसिसले भने अनुसार ब्रेक पनि गर्न सक्छ सर है। हेरौँ फर्दर के हुन्छ। अहिले चाहिँ प्राइस चाहिँ पुगेको छैन। म मेगाबाट अघि हामी माइक्रो फाइनेन्स इन्डेक्समा थिएँ सर, के छ मेगाको, मैले मेरो आफ्नो कुरा राखेको रे थ्याङ्क यू केही अब नेपाल बङ्गलादेश ब्याङ्क हेरौँ न सर, एनबी। यसलाई चाहिँ हामीले चाहिँ ब्रेकआउट पछिको बाउन्स ब्याक भनेर बुझ्न मिल्छ सर? भन्नुहोस् सर फेरि। सर यसलाई हामीले ब्रेकआउट पछिको बाउन्स ब्याक भनेर बुझ्न मिल्छ सर यसलाई, यो कन्डिसनलाई, यो सिनेरियोलाई? मिल्छ मिल्छ, एकदम एकदम एकदम। तपाईँको यो यहाँबाटको टाइम फ्रेम हेर्नु भयो भने जुन तपाईँको चार्ट प्याटर्नले एउटा ब्रेक गरेर माथि गयो है, तपाईँको यो लेभललाई ब्रेक गरेर तपाईँको यसलाई पुल ब्याक गरेर रिटेस्ट गरेर रेस्पेक्ट गरेर यहीँबाट मार्केट माथि गएको बन्न मिल्छ सर है। है यो लेभल तल तपाईँको कन्सटेन्ट गर्न सकेन, माथि चाहिँ अलिक कन्सटेन्ट भइरहेको देखिन्छ सर है। ल प्रभु सर, मैले खास दुईटाको कम्पेयर गर्न खोजेको, जस्तै नेपाल ब्याङ्क र मेगाको चाहिँ हुन्छ नि, अब आज भर्खर अनाउन्स भयो र उनीहरूले दुईटा भेरी डिफ्रेन्ट डिरेक्सन लियो कि आज है, जस्ट कम्पेयर मात्र गर्न खोजेको। हुन त टेक्निकली खासै मतलब त हुँदैन होला है, टेक्निकली हजुर हजुर इट वाज अ भेरी डिफ्रेन्ट डिरेक्सन एकदम। किन एउटा चाहिँ +5% भयो क्या अरे, अर्को -5%। नेपाल ब्याङ्कबाट धेरै उस थियो कि योपालि आश थियो 2 वर्षसम्म नदिएको धेरै दिन्छ भन्ने, तर दिएन नि त, त्यो कारणले नि घटेको हुन सक्छ। एकदम एकदम फन्डामेन्टल। तर टेक्निकली त अब त्यो त्यही हाम्रो प्रभु सरहरूले भने जस्तो इट डज नट म्याटर नि कति दियो भने, 1000 दिए पनि अथवा 100 नै दिए पनि थियो नि त, त्यसले गर्दा उठ्न नि सजिलो भयो। तपाईँको यही मेगाकै कुरो गरौँ न सर, हेर्नु न तपाईँको यही आजको क्यान्डल यो हो नि सर, मैले ठुलो बनाएँ। तपाईँको जुन मैले मेरो जोन थियो नि, मेरो जोनको त माथि थियो नि, मसँग यो सेयर भयो त मैले पक्कै पनि आज बेच्थेन र सर होइन मेगाको, किनभने तपाईँको यो जुन माथि नि सस्टेन गरिरहेको थियो, स्टिल माथि जान्छ अझै। हजुर जानुपर्छ है। अनि सर यो एनसीसीबी को के छ सर? एनसीसीबी नेपाल ब्याङ्क हेर्दिनु न पहिला इन्डेक्स नै हेरौँ न, पहिला इन्डेक्स हेरौँ सर, पहिला इन्डेक्स हेरौँ है। त्यो पनि हुन्छ। नन लाइफ जाउँ न। मेरो पहिल्यैदेखिको आउने सरहरू धेरै नै आउनुभएको छ है, सर म्यामहरू आइएछ सर, सरको त छोड्नै मन लाग्दैन। म त धेरै समयमा आएँ सर है, अहिले त धेरै त्यही त सर, बाटोमा थियो कस्तो छुट लाग्यो भनेको 9:30 रहेछ, ठिक्क टाइमिङमा भएछ कि सर। म नन लाइफ लाइफमा गएँ। हुन्छ। को घुर्या जस्तो। म्युट हानिदिनु पर्यो है यस्तोहरूलाई। मैले अघि नन लाइफ हेरेको थिएँ सर है, नन लाइफको मेरो पहिलाको सेसनमा मैले यो कुरो गरेको थिएँ है, देख्न सक्नुहुन्छ तपाईँको ब्रेक गर्यो यो लेभललाई 8300 को जोनलाई, मैले जुन एउटा मेरो एउटा जोन बनाएको थिएँ है, हेर्न सक्नुहुन्छ ब्रेक गरिसकेपछि तपाईँको नन लाइफ यहाँनिर हेर्नु,
हेर्नु सर है, एउटा जोन बनाएको छ देख्न सक्नुहुन्छ। माथि गयो, एउटा टप बनायो, तलायो, यहाँ बटम बनायो, फेरि हेर्नु त्यही टपमा गर है, एउटा जोन, एउटा कन्सोलिडेसन, एउटा साइडवेज मुभमेन्टमा यसलाई नन लाइफ चाहिँ छ भन्न सकिन्छ है, जुन एउटा यो चार्टमा हामीलाई देखेको छ। चारबाट देख्न सक्नुहुन्छ। हेरौँ तपाईँको यो लेभल र तपाईँको यो तल्लोको लेभलले कतिको नन लाइफलाई चाहिँ एउटा आउँदो दिनहरूमा के गर्छ भन्ने लेभलको कुरो हो है। अब म तपाईँको आवलीमा गएर नि तपाईँको लास्ट एनालाइसिसमा चाहिँ तपाईँले अब यो जोन ब्रेक गरिसकेपछि चाहिँ 11,000 को वेमा छ भनेर भन्नुभएको थियो। यस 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 11,000 है, 11,000 10,000 9,000 भन्छु नि त सर मैले जहिले नि डिभिजन बाइ 50 हेर्न सक्नुहुन्छ। लगभग 10,000 को एउटा लेभलमा छ, यही रेन्जमा छ एउटा है। अब यो 10,000 लाई ब्रेक गरेपछि आउने चाहिँ अब 11,000 हुन सक्छ सर है। हजुर है, थ्यांक यू फर योर क्वेसन है सर है, राम्रो क्वेसन गर्नुभयो है। हजुर ओके, यो देख्न सक्नुहुन्छ सरहरूले है, नन लाइफ इन्सुरेन्सको एउटा कन्सोलिडेसन फेजमा गइरहेछ। लेट्स सी है, अहिले वेट एन्ड वाच नै गर्नु होला है। ओके, नन लाइफबाट के छ, कृष्ण बराल सर, अमृत सर, अनिसा सेडाई केही क्वेसन छ भने अनम्युट गर्नुभएको छ है, सोध्दा हुन्छ सर। भनेपछि यसमा चाहिँ हामीले ट्रेडिङ गर्नको लागि चाहिँ लगभग हाम्रो तलको बेस लाइनमा 9200 को रेन्जमा आयो भने चाहिँ यो चाहिँ ट्रेडिङको लागि चाहिँ बेस भएर बस्यो हैन सर? यस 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 सर। अब तपाईहरुले अब कुनै किन्ने आइडिया, कुनै स्क्रिप्ट नन लाइफ इन्स्योरेन्समा चाहिँ कुनै किन्ने स्क्रिप्ट राख्नुपर्छ भने है यो लेभल चाहिँ वाच आउट गर्नु होला है, तलको है। तपाईको अब यही पनि आउन सक्छ भन्ने ग्यारेन्टी त छैन नि त सर, मार्केट हो है। अब तपाईको हेर्दै जानु पर्यो यहाँनिर कस्तो कस्तो क्यान्डलले चाहिँ कस्तो कस्तो सेन्टिमेन्ट कुन कुन लेभलमा कस्तो बनाइरहेको छ सर है। हजुर सर। ओके, नन लाइफ भयो। म एउटा मेरो सानो एकदम भेरी रिसेन्ट एक्सपिरियन्स सेयर गर्छु सरहरूलाई अथवा सबैजनालाई। ओके ओके ओके, एकदम सर एकदम। अनि एनिवे हामी सबैजनालाई थाहा छ चिलिमीको बुक क्लोज भएको मोस्ट लाइकली 3-4 दिन अगाडि भयो क्यारे हैन? के भन्नुभयो सर? चिलिमीको बुक क्लोज भएको है। अनि त्यो बेलामा मसँग सर्टन सेयर थियो चिलिमीको, मैले चाहिँ सेल गर्न खोजेको बाई गरेछु है। अनि अब त्यो घट्दा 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 अहिले मेबी 570 मा थियो बुक क्लोज भएको, अहिले चाहिँ आई डोन्ट नो कति 520 मा छ क्यारे चिलिमीको है। सो हामी सबै अनलाइनै गर्छौँ होइन, तर नराम्रो एक्सपिरियन्स मसँग थियो। मैले बेच्न खोजेको प्रफिट बुक गरेर झन् ठ्याक्क उल्टो भएछ। ठ्याक्क उल्टो भयो सर है। त्यति नि चिलिमीको यही चिलिमीको देख्न सक्नुहुन्छ कि सर है। मैले पहिलाको सेसनहरुमा पनि यो कुरो गरेको थिएँ सर। उसको रेसिस्टेन्स चाहिँ अब हामीले मैले हेरे अनुसार अलमोस्ट 500 मा छ अहिले, एकदम राम्रो हैन। सपोर्ट सपोर्ट चाहिँ ओके सर। अब 500 मा यस सर। यो जोन राम्रो जोन हो सर, एउटा जुन तपाईको ब्रेक गरेर हेर्नु सर, तपाईको कन्स्टेन्ट गर्यो यो रेजिस्टेन्स चाहिँ ब्रेक गर्यो, कन्स्टेन्ट गर्यो हेर्नु सर। त्यहाँबाट तपाईको मार्केट एउटा जुन मैले ग्याप फिलिङको पनि पहिला कुरा गर्थे, पक्कै पनि मैले चिलिमीको कुरा चाहिँ मेरो पहिलाको सेसनहरुमा गरेको थिएँ होला है। सेसनमा आइराख्नु भएको छ नि सरहरु। तर त्यो बुक क्लोज हुने दिनमा चाहिँ कति 663 मा
चाहिँ ऊ थियो, उसको प्राइस थियो लास्टमा चाहिँ। हुन त अब त्यो टेक्निकली खासै मतलब त भएन हैन। हजुर। अब म गएँ म्यानुफ्याक्चरिङ इन्डेक्सतिर है, एकदम अहिले चाहिँ तपाईको एउटा म्यानुफ्याक्चरिङ चाहिँ अब केही आउने दिनमा चाहिँ मोस्ट प्रोबेबिलिटी अलिकता जुन यो जोन छ, जुन मेरो एउटा पहिलो जोन थियो, यो ब्रेक गरिसकेपछि कि त्यसलाई नि ब्रेक गरेर अहिले मार्केट हेर्न सक्नुहुन्छ। यहाँ कन्स्टेन्ट माथि यो जोनको माथि लगभग तपाईको 4000 को जोन, यो रेड जोन देख्न सक्नुहुन्छ, त्यसको माथि कन्स्टेन्ट गरिरहेछ र अहिले तपाईको केही रिभर्सल क्यान्डल फर्मेसन त भन्छ, तर हेरौँ जस्तै तपाईको यो अब म सानो टाइम फ्रेममा गएँ, डेलीमा गएँ, म्यानुफ्याक्चरिङको कुरो गरेछु है सर है। म्यानुफ्याक्चरिङ र प्रोडक्सन इन्डेक्समा पनि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा कन्सोलिडेसन। लगभग तपाईको धेरै यस्तो इन्डेक्सहरु, हाम्रो नेपाल स्टक एक्सचेन्जको इन्डेक्सहरु देख्न सक्नुहुन्छ अलिकति कन्सोलिडेसन फेजमा गइरहेछ सर है। सानो टाइम फ्रेमको चार्ट प्याटर्नहरु हेर्नुहुन्छ भने एउटा तपाईको रेक्टेंगल यो बक्स पनि भनिन्छ हामीले यसलाई है। म फर्दर यसको पछि कुरा गर्छु। देख्न सक्नुहुन्छ माथि गयो र डबल टप बनायो है, अझै गरेर हेर्ने डबल टप बनायो। म्यानुफ्याक्चरिङ इन्डेक्सको कुरोहरु चाहिँ त्यहाँबाट हेर्नु सर, मार्केट तल आयो र सपोर्ट गर्यो, फेरि एउटा टप बनायो, अहिले मार्केट त्यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ केही रिट्रेस या पुल ब्याक। हेरौँ जुन पुल ब्याक चाहिँ मार्केटले अब यहाँसम्म ल्याउँछ कि तपाईको यहीँनिर कुनै अर्को सेन्टिमेन्ट देखाएर यहाँबाट मार्केट तपाईको अप ट्रेन्ड लिन सक्ने पनि देखिरहेको छ सर मैले है। म्यानुफ्याक्चरिङ अहिले चाहिँ नन लाइफकै जस्तो एकदम एकदम जस्ट वेट एन्ड वाच, जस्ट वेट एन्ड वाच। जुन ट्रेडरहरूले एउटा होल्डिङ पिरियड भन्छौँ नि सर, एउटा होल्ड गरौँ, किन्दा नकिनौँ, किनेको सेयर छ भने यतिकै राखिराखौँ है। म्यानुफ्याक्चरिङ इन्डेक्स सर यसमा अब भनेपछि त हामीले डाइरेक्टली इन्डेक्स नेप्से इन्डेक्ससँग कम्पेयर गर्दाखेरि नै सबै नै वेट एन्ड वाच जस्तै देखियो। एकदम एकदम सर। जुन तपाईको नेप्से इन्डेक्सको चाल पनि हेर्न सक्नुहुन्छ, मैले सुरुमा भनेको थिएँ एउटा वेट एन्ड वाच नै छ है। हेरौँ कुनै एउटा त्यस्तो माथि जाने कन्फर्मेसन चाहिँ आइसकेको चाहिँ मैले देखेको छैन सर है। तर माइक्रो फाइनान्समा त माथि जान सक्ने चान्सेस धेरै हाई छ नि हैन सर? बाई भन्ने भनौँ न, नेप्से र अरु सबैलाई छाडेर माइक्रो फाइनान्समा माइक्रो फाइनान्सको मैले अघि नै तपाईको हो हैन हैन, तपाईको जुन छ जोनको कुरो गर्ने नि, तपाईको हेर्नु न जोनकै माथि कन्स्टेन्ट गरिरहेछ माइक्रो फाइनान्स इन्डेक्स चाहिँ। मैले अघि नै भने थिएँ नि सरलाई, जुन मेरो जोन छ त्यो जोनमा इन्ट्री गर्यो है, प्लस तपाईको यो जुन एउटा रेजिस्टेन्स लेभल थियो त्यो माथि नि कन्स्टेन्ट गरेको छ है। तपाईको मोस्ट प्रोबेबिलिटी तपाईको यसलाई चाहिँ ब्रेक गरेर तल नबसिकन मार्केट माइक्रो फाइनान्स इन्डेक्स चाहिँ अलि उकालो लाग्न सक्छ है। मैले अघि नै भने है मेरो एउटा जोनमा पुगेको छ। तर आवरली चार्टमा त माथि गइराछ है। आवरलीमा चाहिँ ब्रेक गरेर माथि कन्स्टेन्ट गरेछ सर। तपाईको जुन जोन छ ब्रेक गर्यो, अहिले अलिकति के पुल ब्याक गरेर चाहिँ त्यसलाई रेस्पेक्ट गरिरहेको देखिन्छ सर है मार्केटले। तर त्यति चाहिँ एउटा कुनै क्यान्डल, कुनै एउटा सेन्टिमेन्टको क्यान्डल चाहिँ त्यहाँ बनिसकेको छैन। लेट्स सी है आउँदो दिनमा कस्तो हुन्छ सर, अलिकति सेन्टिमेन्ट चाहिँ हेर्नै पर्छ माइक्रो फाइनान्स इन्डेक्समा नि। तर कन्स्टेन्ट तपाईको सेयर छ भने चाहिँ होल्ड गर्दा र बस्दाखेरि चाहिँ बेस्ट
है तपाईँको यहाँबाट लियो भने चाहिँ मैले माथिको लेभल भनिसकेँ, अब माथिको लेभल जान सक्छ सर है। ओके, माइक्रो फाइनेन्सको पनि यति भने लगभग आज 1 घन्टाको सेसन भयो है। ओके, मेरो यस सेसनबाट के छ, सरहरूले कतिको नलेज गेन गर्नुभयो है, कतिको के लिनुभयो? लियो सर, अलि फ्रिक्वेन्टली आउनु भएको भए चाहिँ अझै। ओके सर, म चाहिँ सर एउटा लाइफ हेर्ने कि भनेको लाइफ इन्सुरेन्स इन्डेक्सको मैले कुरो गरेँ होला सर है। लाइफको गर्नु भएको छैन सर। हो है, हाइड्रो पनि बाइक छैन सर। ए हाइड्रोको कुरो पनि ल म अदर्सको ट्रेडिङ र अदर्सको पनि ल म सरसर्ती चाहिँ यहाँ यो लाइफको चाहिँ भन्दै है। मैले सिर्फ लेभलहरू भने है, कस्तो कस्तो इम्पोर्टेन्स हुन्छ के हुन्छ है, स्ट्राटेजी एउटा प्लानिङ गरेर चाहिँ छिर्नुपर्छ सर मार्केटमा है, इजी मनी छैन। है सेयर छ नि होल्ड गरिदिएर राख्दाखेरि बेस्ट है। राम्रो एउटा जुनलाई ब्रेक गरेर माथि गछ, ब्रेक गरिसकेपछि चाहिँ अलिकति यहाँ रिटेस्ट के छ सर है। यहाँ देख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स इन्डेक्सले तपाईँको यो लेभललाई ब्रेक गरिसकेपछि अहिले चाहिँ एउटा रिटेस्ट जुन लेभललाई ब्रेक गरेर यहाँनिर देख्न सक्नुहुन्छ ब्रेक गरेर गयो है विथ भोल्युम। अहिले तपाईँको भोल्युम कम आएर तपाईँको यो लेभललाई चाहिँ रिटेस्ट गरेछ र अहिले यही जुन रेजिस्टेन्स थियो पहिलाको एउटा अहिले सपोर्ट भयो र त्यहाँ सपोर्टनिर लगभग आएको ठ्याक्कै त नभनौँ सर, हेर्नु यो लेभलमा आएपछि अलिकति भोल्युम चाहिँ तपाईँहरूको ग्रोथ भएको चाहिँ देखिन्छ सर है। अब आउने दिनमा चाहिँ अझै हेरौँ सर कतिको यो लेभलमा चाहिँ मार्केटले चाहिँ यहाँनिर चाहिँ अलिकति सपोर्ट गर्छ सर है। यो सपोर्ट लेभलमा है एउटा यो बाइङ जोन पनि हो, पहिला रेजिस्टेन्स थियो अहिले चाहिँ सपोर्ट भएछ र भोल्युम पनि आछ। हेरौँ सर अब तपाईँको सन्डे मन्डेको मार्केटमा चाहिँ अझै कतिको चाहिँ यहाँ एउटा राम्रो फर्मेसन दिनु पर्यो सर है। पहिला चाहिँ कुनै राम्रो फर्मेसन सेन्टिमेन्ट दिनु पर्यो, क्यान्डलले चाहिँ बल्ल माथि जान्छ। अहिले चाहिँ केही भन्न सकिनँ, तर सपोर्टमा छ, सेयर छ नि होल्ड गरेर राख्नु होला है, मोस्ट प्रोबेबली यहाँबाट माथि जान सक्छ सर। लाइफ इन्सुरेन्स हेर्दाखेरि पनि हामीले भोल्युमलाई यसरी नै कन्सिडर गरिरहेको हुन्छौँ सबैमा। आवरली म सानो टाइम फ्रेमको मात्रै कुरा गरिदिउँ भनेर चाहिँ अहिले भनेको। अब डेली विकलीमा चाहिँ म गएन, लगभग अब मेरो सेसनमा सघाउँछु, त्यही भएर चाहिँ मैले सानो टाइम फ्रेममा चाहिँ कुरो गर्दै एउटा जोन ब्रेकआउट गरेर माथि कन्सटेन्ट भइरहेछ सर है लाइफ इन्सुरेन्स इन्डेक्स। अब म हाइड्रोमा गएँ सर है। ओके, 1-2 जना चाहिँ अलिकति कम्युनिकेसनमा आइदियो भने चाहिँ मलाई पनि सजिलो हुन्छ। म अब हाइड्रोमा गएँ। सानो सानो टाइम फ्रेममा मात्रै हल्का तपाईँको एउटा ट्रेडरहरूलाई आउने दिनहरूमा मात्रै के हुन्छ मार्केटहरूको कुरो गर्दै है। म अर्लीमै गएँ हाइड्रोको पनि देख्न सक्नुहुन्छ एउटा राम्रो तपाईँको हाइड्रो पावरले चाहिँ अझै तपाईँको आउने दिनहरूमा चाहिँ है तपाईँको जुन लेभल छ र तपाईँको जुन यो मुभ थियो बुझ्नु है सर है। हेर्नु अप ट्रेन्ड थियो, मार्केट माथि गयो, म यहाँनिर तपाईँको एकैछिन सर है चार्ट देखिराख्नु भएको छ नि है सर है। मैले सरसर्ती भन्दै सर है, लगभग 1 घन्टेकै सेसन भयो। हेर्नु सर यहाँबाट मार्केट अप ट्रेन्ड थियो,
एउटा मैले देखेको कुरो भनिछु है, देख्नुभयो सरहरूले केही बुझ्नु? हेड एन्ड सोल्डर राइट, मोस्ट प्रोबेबिलिटी है। अघि कुन सरले भन्नुभयो? हेड एन्ड सोल्जर? मैले भनेको सर। यस राइट सर है। अब यो लेभललाई एकदम वाच आउट गर्नु पर्यो है सर है। तर यो पनि ब्रेकआउट त्यस्तो भयो भने घट्ने चान्स धेरै भयो नि सर। हजुर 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 एकदम चान्सेस। तपाईँको जुन यो हाई बनायो, यहाँनिर लोवरहरू बनायो, कहाँनिर बनायो, मैले हेर्ने लेभल है, मेरो एनालाइसिसले दिने भनेको कुरो भन्ने सरहरूलाई है, तपाईँहरूको पनि हुनसक्छ है। हेर्नु सर है, अब तपाईँको यो लेभललाई ब्रेक गऱ्यो नि र यहाँ हाइड्रो पावर इन्डेक्स यहाँनिर कन्सटेन्ट गऱ्यो भने एकदम सानो सर्ट टर्म सानो टाइम फ्रेमको है कुरो गरिरहेको छु। यहाँ ब्रेक गरेर तपाईँको 1650 को तल कन्सटेन्ट भइदियो नि हाइड्रो पावर इन्डेक्स आउने दिनमा चाहिँ तपाईँको 1500 को हाराहारीमा चाहिँ हाइड्रो पावर इन्डेक्स फेरि जान सक्छ सर है। ओके, बुझ्नुभयो सर? बाउन्स ब्याक हुने सम्भावना छैन सर हाइड्रो पावर त्यहाँबाट? अलि गाह्रो छ, यहाँबाट जान बाउन्स ब्याक लिन सक्छ। तपाईँको फेरि हडल भनेको यहीँनिर छ सर है, एउटा तपाईँको 1750 को यो फेरि एउटा राम्रो हडल छ सर है। अझै यसको माथि बस्नु पर्यो है, यसको माथि बसेर नि भएन है। अझ तपाईँको यो लेभल फेरि छ, यो लेभललाई ब्रेक गरेर अझै माथि बस्यो भने बल्ल तपाईँको बुलिस सेन्टिमेन्ट चाहिँ बल्ल हाइड्रो पावर इन्डेक्समा आयो भन्न सकिन्छ है, मेरो एनालाइसिसमा है सर है। मेरो एनालाइसिसले चाहिँ यो देखाएको छ, मेरो सेन्सले यो बुझ्यो। के छ सर? मेरो सबैलाई अनम्युट गरिदिन्छु है, अनम्युट गर्नलाई। के छ सर मेरो सेसन कस्तो लाग्यो है? म फर्दर अब यो सेसनहरूमा समय मिलाएर आउँछु है। तपाईँहरूको मैले आज चाहिँ स्क्रिप्टको कुरोहरू चाहिँ त्यति राखिनँ है, हल्का सर तपाईँहरूले भन्नुभएको स्क्रिप्ट म त्यो कुरा राखेँ। अब म यो एनसीसीबी को अलिकति बुझ्न खोजिरहेको थिएँ सर मैले। एनसीसीबी? हजुर सर, एनसीसीबी है। छोटै समयको कुरो गरिदिउँ है, टेक्निकली के छ लामो पर्दैन है। के छ अब बाइङ गर्न लाउनु भयो कि सेलिङ गर्न लाउनु भयो, के गर्न लाउनु भयो है? हजुर बाइ पनि गर्न खोजिरहेको सर। टेक्निकली हेर्यो नि तपाईँको है, एउटा सानो टाइम फ्रेमको एउटा हेर्नुभयो भने तपाईँको जोन ब्रेक गरेर माथि गछ है। हजुर, मैले अरू केही कुरो गरिनँ। तपाईँको यो जोन देख्न सक्नुहुन्छ, यसलाई ब्रेक गरेर माथि कन्सटेन्ट गरेछ है। कुनै एउटा बाइङको सिनारी चाहिँ म देखिहाले चाहिँ भन्दिनँ। हेरौँ आउने दिनहरूमा चाहिँ अब तपाईँको यो लेभलमा चाहिँ आएर चाहिँ कस्तो क्यान्डल फर्मेसन हुन्छ अनि बल्ल इन्ट्री गर्नु होला है। सर एउटा एमडिबी हेर्दिनु न एकचोटि। मितिरी हाम्रो ट्रेडिङको कुरै भएन सर, बीबीसी यसो चेक गरिदिनु न सर लास्टमा है प्रभु सर। बीबीसी एमडिबी पछि बीबीसी भन्छ। बीबीसी अलिकति तल आइराखेको जस्तो लाग्थ्यो र राम्रै ठाउँमा भाइ। अब आशिष भाइ। हजुर आशिष भाइ हेर न है कस्तो छ लेभल। राम्रै लेभलमा आयो जस्तो लागेर अब हैन। हेरौँ है लेभलमा कुनै राम्रो एउटा क्यान्डल फर्मेसन भयो भने है। हजुर जान सक्छ है। ठ्याक्कै यो 2700 हाम्रो अब यो तलको लेभल थियो नि त, जो मैले पनि रेस्पेक्ट गरेको लेभल, यो लेभल। अनि ठ्याक्कै 2700 मा जानेलाई आज भोल्युम नि राम्रै आएको थियो कि, अनि त्यही भएर अनि के कस्तो होला। यहाँनिर हेर्नु यो लेभल एउटा राम्रो लेभल थियो है, त्यसलाई ब्रेक गर्यो है। यो लेभल हेरेको भनेको हामीले चाहिँ एकदम सर्ट टर्म सानो टाइम फ्रेम एउटा स्पेकुलेसनको हिसाबले हेरेको छ है आशिष भाइ। हजुर यहाँनिर है हेर
है, यसलाई ब्रेक गर्यो। अब तपाईँको ठुलो यहाँनिरको जोन आयो कि आशिष भाइ, जुन जोनले चाहिँ एउटा राम्रो सपोर्ट दिन सक्छ है। त तिम्रो अब सन्डे मन्डे चाहिँ कुनै एउटा राम्रो क्यान्डल फर्मेसन यहाँ बुलिस सिनारी देखाइदियो भने मोस्ट प्रोबेबिलिटी है तपाईँको बिबिसी पनि एउटा बाउन्स ब्याक लिन सक्छ है। मैले एकदम सानो टाइम फ्रेमको मात्रै कुरो गरेँ है। ओके, म बिबिसीबाट चाहिँ म गएँ। तर फन्डामेन्टली चाहिँ अलिकति गाह्रो छ कि प्रभु सर? त्यही कुरो भयो सर, मैले फन्डामेन्टली जस्तै न्युजको नि आयो नि त तपाईँको चाहिँ एनआरबी को प्रोभिजन अनुसार 3 वर्षसँग लगातार घाटा भएको कम्पनी र कम्पनीको लेन्डिङ नहुने त्यो हिसाबले त मार्केट त मेरो विचारमा है फन्डामेन्टली कुरा गरे त त्यो हिसाबले डाउनै आउँछ कि जस्तो लाग्छ के मलाई त। कुरो चाहिँ ठिकै हो सर है। फन्डामेन्टली पहिल्यै भएको सेयरहरुमा त त्यस्तो हुँदैन रे सर। यो चाहिँ अब किन्ने सेयरहरुमा चाहिँ हुने हो रे। पहिल्यै भएको सेयरहरुमा चाहिँ त्यो लोनहरुमा त्यस्तो फरक पर्दैन भन्ने कुरा आछ। रिस्क लिन त कोही चाहदैन नि त। अब त्यो त रिस्क लिन त कोही चाहदैन नि। अनि अब तपाईको 3 वर्षसम्म एजीएम नगरेको कम्पनीहरुको हो, त्यसले पनि अब बीबीसीले अब एजीएम गर्छ कि भन्ने पनि हल्ला पनि छ। त्यही पनि अब टेक्निकली हेर्यो भने चाहिँ एउटा लेभलमै आछ, क्रिटिकल लेभलमै आछ है। अब ट्रेडरहरु तपाईले यही किनिहाल्यो भने नि तपाईको उनीहरुको स्टप लस त्यति ताडो हुँदैन के सर। तपाईको एउटा सपोर्ट मारेर किनेको हो हैन, किनिहाल्यो भने एउटा ताडो हुँदैन र तपाईको टार्गेट भनेको अलि बीबीसी को चाहिँ हाई नै हुन्छ। मैले चाहिँ त्यो अलि कुरो गरिन है। म अर्को स्क्रिप्टमा गए सर है। सर शिवममा जाउँ न एकचोटी। हैन अघि नै अगाडिको सरले के भन्नु, म शिवममा पनि एमडीबी सर एमडीबी भन्दै हुनुहुन्थ्यो है। मितेरी हो। तर मार्केटले सबै डिस्काउन्ट गरे हुन्छ कि, त्यही भएर खासै अब त्यो आजको न्युज आयो, हिजोको बोनस आयो, त्यो नर्मल हो। एकदम तपाईको अब भनौँ न, अब न्युज यहाँ आउँछ एक प्रकारले मैले देखेको अहिलेसम्मको मार्केटमा मैले देखेको कुरो है। टेक्निकल लेभल यहाँ छिराउँछ। त्यही सबै डिस्काउन्टेड हुनै पर्यो नि, नभए त टेक्निकल एनालिसिस गरेर कामै भएन। त्यही त नि। पहिला हैन मार्केटमा अहिले पनि छन् त छ कुरो हैन। तपाईको टेक्निकल चाहिन्न हाम्रो नेपाली बजारमा हैन, यो फाइनान्शियल मार्केटमा हुन्छ नि। तर मलाई चाहिँ त्यस्तो लाउँदैन। एभ्रिथिङ इज डिस्काउन्टेड। ओके है, विथ लजिक हुन्छ। म मितेरीमा गएँ है दाइ। यो हेर्नु होला है, मितेरी चाहिँ एउटा एलियन छ। अझै सानो टाइम फ्रेमको कुरो गर्नुहुन्छ नि तपाईको। सरलाई मेरो यो सेसन कस्तो लाग्यो है, म यो पोस्ट गर्छु, भनिदिनु होला। र अब तपाईहरुको चाहिँ कस्तो हुन्छ नि सर हैन, मलाई पनि अलिकति यो सेसन बापत चाहिँ केही आओस् भन्ने अपेक्षा हुन्छ सबैको हैन। मैले यी सेवा आइडी दिन्छु हैन, तपाईहरुलाई चाहिएको चाहिँ है, तपाईले चाहिँ मेरो केही नलेज भयो मेरो सेसनबाट है, त्यस्तो तपाईलाई केही भयो भने तपाईको नाम लेखेर चाहिँ मलाई ई सेवा गरिदिन सक्नुहुन्छ है। सो दैट आई कैन गेट मोटिभेटेड हैन फर्दर क्लासको लागि। सर बरु क्लास नै राख्नु न, हामी बरु रेगुलर क्लास नै लिन्छौँ। क्लास चाहिँ लिन चाहिँ मैले एकदम प्रयास गरिरहेको है। मैले धेरैचोटि पोस्ट पनि गरेँ। अब आफूले अलिकति ट्रेडिङ गर्ने भेले चाहिँ अलिकति फोकस दिन सर पाइएन कि सर है। मैले त्यस्तै लेभल हजुर एउटा एनालाइसिस हेर्दिनु न सर। ल यो मितेरीको चाहिँ अलिकति मैले भने है, यो एउटा रेन्ज छ है, एउटा रेन्जमै तपाईको छ। यो रेन्जबाट माथि गएको तपाईको अब सानो टाइम फ्रेममा आएन नि। मैले जुन भने थिएँ यो ग्याप फिलिङको कुरो गरेँ, ग्याप देखेन कि है, मैले यसलाई हटाइदिएँ। जुन यसलाई ग्याप फिलिङ गर्छ मार्केटले हैन, कुनै दिन आएर भन्थे तपाईको यहाँबाट मार्केट माथि गयो, तपाईको यो लेभललाई ब्रेक गर्यो है, हेर्न सक्नुहुन्छ। यहाँनिर ब्रेक गरिसकेपछि मार्केट माथि आयो, लगभग तपाईको ग्यापलाई फिलिङ गर्यो। हेर्नु ठ्याक्क तपाईको ग्यापलाई हेर्नु फिल गर्यो, प्रफिट बुक टेकिङ भयो। तपाईको जुन ब्रेक गरेको थियो अहिले त्यसलाई चाहिँ यहाँ है रेस्पेक्ट गरिरहेको छ। लेट्स सी फर्दर अब के हुन्छ है। मार्केट तपाईको लेभलमै आएको छ है, यहाँबाट मार्केट माथि लाग्न सक्छ, किनभने तपाईको एउटा जोनलाई ब्रेक गरेर जुनको माथि छ है। अझ सानो टाइम फ्रेम मैले यहाँबाटको कुरो गरेँ है सर। आवरली जाम न यसो। आवरली त्यही एउटै कुरो हुन्छ सर, एउटै कुरो देखिन्छ।
यही जोन हुन्छ प्रभु सर शिवम हेरौँ न शिवम ओके सपोर्टमै छ नि सर यो हैन हजुर एकदम सपोर्टमै छ नि तपाईको यो जुन जोन ब्रेक गरेर तपाईको ग्याप फिलिङ गर्यो तपाईको प्रॉफिट टेकिङ आयो है तपाईको जुन पहिलाको रेजिस्टेन्स थियो यसलाई ब्रेक गरेको अहिले चाहिँ यो सपोर्ट हो तपाईको पहिला रेजिस्टेन्स थियो अब चाहिँ सपोर्ट हो अहिले सपोर्टमै छ है प्रभु भाइ हजुर होटेलको नि हेर्न पाए हुन्थ्यो म बाइङ कस्तो छ अपर्च्युनिटी सही छैन भएन किनौँ कि भन्ने सोच राखेको थिएँ होटल इन्डेक्स सर एनालाइसी हजुर सर अहिलेको जल्दो बल्दो एनआरआइसी मेरो सेसनमा पहिला कतिको आउनुभएको थियो सर म सर हजुर म त फर्स्ट टाइम जोइन गरेको हो हजुरको रेकर्डेड चाहिँ मैले हेर्ने अस्ति हजुरसँग त इन्डिभिजुअल मैले उलेको थिएँ हैन ए आउनुभयो थियो सर है नेपाल लाइफको अहिले कुरो गर्छु सर है यो होटल इन्डेक्सको हेर्नु है सर है तपाईँको एउटा म झ्याप्जा बनाइन्छु लगभग मेरो सेसनमा आउने सबै सरहरूले चाहिँ टेक्निकल चाहिँ बुझेको हुनै पर्छ है तपाईँहरूले बुझ्नु सक्नुहुन्छ है मैले देखेको कुरा चाहिँ सर्टकट लाइन्छु है बुझ्नु है फेरि सोध्नु होला है हेर्नु यहाँ के क्रिएट गरिरहेको छ है मार्केटमा के देख्नुभयो है कोही ट्रेनिङहरू त्यस्तो केही लिनुभएको छ भने यहाँ के देख्नुभयो इन्भर्टेड हेड एन्ड सोल्डर करेक्ट यस्तो कुरोहरू चाहिँ अलिक फास्ट देख्नुपर्छ कि तपाईँहरूले है अनि बल्ल ट्रेडर भइन्छ है ल हेर्नु है यहाँबाट लिनुहुन्छ भने तपाईँको एउटा डाउन ट्रेन्ड थियो हायर लो बनाउँदै आएको थियो लोवर लो बनाउँदै गएको थियो अहिले तपाईँको हेर्नुहुन्छ भने अघि नै जुन सरले भन्नुभयो इन्भर्टेड हेड एन्ड सोल्डर मोस्ट प्रोबेबली तपाईँको यो मार्केटको मुभले यो लेभलसम्म ल्याउन सक्छ होटल इन्डेक्स र यहाँबाट तपाईँको मुभले माथि लैदिएर यो ब्रेक गर्यो भने होटल इन्डेक्सले मोस्ट प्रोबेबली होटल इन्डेक्स चाहिँ राम्रो माथि जान सक्छ है तर अहिले चाहिँ तपाईँको वेट एन्ड वाच नै गर्नु होला किनभने तपाईँको रेजिस्टेन्स जोनबाट फर्केछ यहाँ आउनेसम्म कुर्दिनु होला यहाँबाट मार्केट जब मुभमेन्ट माथि लिन्छ होटल इन्डेक्स जान सक्छ है हेरौँ अहिले चाहिँ वेट एन्ड वाच नै गर्नु होला है ल शिवम प्रभु सर शिवम हेरौँ न शिवम ओके शिवम सरहरूलाई चाहिँ मेरो यो सेसन फ्रुटफुल लाग्यो नि है म मेरो पेजमा इसेवा आइडी राखिदिन्छु नाम र ओके सर रिमार्क्समा नाम र है नेम प्लस इमेल एट मलाई प्रोभाइड गरिदिनु होला कति हाल्नु पर्ने हो सर त्यो चाहिँ म भन्दिनँ सर है भन्न न केही फरक पर्दैन होइन यस्तो हो क्या सर अब मेहनत गरेँ होइन तपाईँको अब यो तपाईँको जुम पनि मैले लगभग यो लिएँ है तोकिदिनु भयो भइहाल्यो नि नतोकौँ सर नलेजलाई तोक्नुहुन्न सर है ओके म कहाँ जान्छु सर नेपाल लाइफ चाहिँ नेपाल लाइफ हेरौँ न शिवममा हुनुहुन्थ्यो अघि ए शिवममा थिएँ सर है शिवम भन्दा भन्दा झन् कता गयो अनि मैले यता अर्को मार्केट पनि हेरिरहेको छु कि सर अब म लगभग सकाउँछु सर है हेर्नु शिवमको यो लेभल हेर्नु है सर है यहाँनिर हेर्नु है यहाँनिर हेर्नु है म यहाँनिर पनि एउटा लजिक दिएँ है सरहरूले सिक्नु है यो कुरोहरू है यहाँनिर अघि भर्खरै इन्भर्टेड हेड एन्ड सोल्डर भनेर कुरो गरेको थिएँ नि यहाँनिर लजिक दिएँ सर है हेर्नु है ल हेर्नु सर ब्रेक गरिसकेपछि अनि अघिनिको चाहिँ कस्तो थियो सर ठ्याक्कैलाई उल्टो राखेर हेर्नु है त्यस्तो हुनसक्छ भनेको है होटल इन्डेक्स चाहिँ ल नेपाल लाइफ चाहिँ गएँ ल हेर्नु नेपाल लाइफ चाहिँ अहिले ठ्याक्क तपाईँको
एउटा प्रफिट टेकिङ जोनमा छ सर है नेपाल लाइफ है बुझ्नुभयो सर है हजुर ओके म नेपाल लाइफ पछि गएँ शिवम है हजुर वाउ बवाल प्याटर्न बनाएको छ सर है एकदम राम्रो हेर्ने लाइक ट्रेडरहरूले एउटा वाच आउट गर्ने लेभल स्टक भएको छ सर है शिवम पनि है मैले यो शिवमको पहिला पनि यहाँनिर कुरो गरेको थिएँ होला है मैले बाइङ गर्दा चाहिँ फरक पर्दैन यहाँ पनि भनेको थिएँ होला सरहरूलाई है कतिको मेरो सेसनमा आउनु थियो पहिला सर अब प्रॉफिट बुक हो कि सर होल्ड हो अब प्रॉफिट बुक गर्दाखेरि चाहिँ तपाईको टपमा चाहिँ प्रॉफिट बुक गरिहाल्ने पर्ने हो है एउटा रेन्ज बनाएको छ है अब यो रेन्जलाई चाहिँ हेर्दिनु होला केही समय चाहिँ है पछि होल्ड मेरो एनालाइसिसमा सर है मेरो एनालाइसिसमा पहिला चाहिँ तपाईले म्यानुफ्याक्चरिङ इन्डेक्ससँग कोरिलेसन राखेर अनि 3700 को रेन्जमा कम्पेयर गर्नुभएको थियो ल है बुझ्नुभयो होला सर है शिवम एउटा रेन्जमै छ सेयर छ अनि हेरौँ है तपाईँको एउटा अघि नै पनि यही प्याटर्न हेर्नु होला नेप्से इन्डेक्समा पनि बनाएको थियो डबल बटम बनायो तपाईँको ब्रेक गर्यो यसलाई रेस्पेक्ट गरेर अहिले फर्किरहेको छ तपाईँको यो नेकलाइन तल अहिले चाहिँ कन्स्टेन्ट गरे होइन मैले एकदम सानो टाइम फ्रेम है को कुरो गरेँ हेर्नु यो तल तपाईँको कन्स्टेन्ट गरेको छैन कन्स्टेन्ट नगरेजेलसम्म हेरौँ यहाँनिर चाहिँ कस्तो फर्मेसन हुन्छ आउने सन्डे र मन्डे चाहिँ एकचोटि यसलाई वेट एन्ड वाच नै गरिदिनु होला है ल शिवम पछि लगभग अब मैले मेरो सेसन भ्याउँछु ओके सबै सरहरूलाई गुड नाइट है कस्तो लाग्यो मेरो सेसन है प्लिज है आज नन लाइफ सेक्टर कुनै नि हेरिएन नि सर एउटा नन लाइफमा एलजीआई हेरौँ न सर म यहाँ नील पनि हेरौँ न नील प्रिन एकदम राम्रो ठाउँमा छ सर प्रिन प्रभु इन्स्योरेन्स प्रिन पनि राम्रो ठाउँमा एलजीआईएल एकचोटि हेरौँ न सर ओके सर म फेरि भोलि सकेसम्म भोलि नि सेसन लिन्छु है म अहिले चाहिँ बिदा लाएँ है मेरो यता सानो काम पर्यो ओके कस्तो लाग्यो म भोलि फेरि लिन्छु सर आउनु होला केही हुन्न सर म टाइम म्यानेज गर्छु यति भन्दै म बिदा जान्छु थ्याङ्क यू भेरी मच बाई बाई